नेपालको कुल खेतीयोग्य जमिन 30,91,000 हेक्टर रहेको छ। राष्ट्रिय कृषि गणना 2068 अनुसार नेपालको कृषि जमिनको औसत आकार 0.68 हेक्टर र प्रति कित्ताको औसत आकार 0.21 हेक्टर रहेको छ। खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनहरूका कारण एकीकृत रूपमा नभई छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेको छैन। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेको छैन। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिकीकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको तथा बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आइएको छ। यिनै पृष्ठभूमिलाई मध्यनजर गर्दै कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा यान्त्रिकीकरण, प्रशोधन तथा बजारीकरणका लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना गरिएको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ नेपालको कृषि क्षेत्रलाई आगामी 20 वर्षसम्म मार्गनिर्देश गर्ने कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको छ। सरलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद हजुर। सूचना अधिकारी हुनुहुन्छ यस निकायको। गएको आर्थिक वर्ष तपाईँहरूको लागि समग्रमा कस्तो रह्यो? प्रगति उपलब्धिहरू खास के भए? जति सोच गर्नुभएको थियो सबै पुरा भयो कि भएनन्? र यो आर्थिक वर्षमा तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? कस्ता कार्यक्रमहरू रहेका छन्? हजुर, हाम्रो विशेष गरी यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन रूपन्देहीले 3वटा क्षेत्रका विशेष कार्यक्रमहरू हेर्ने गर्छ। जस्तो हाम्रो रूपन्देही जिल्लामा हामी माछाको सुपर जोन कार्यक्रम सञ्चालनमा छ भने हाम्रो अर्को गहुँ जोन, त्यस्तै गरी नवलपरासीमा चाहिँ हामी केरा जोन कार्यक्रम सञ्चालनमा छन्। र अघिल्लो आर्थिक वर्षमा हामीले विशेष गरी हामीलाई तोकिएको लक्ष्य अनुसारको कार्यक्रमहरू हामीले सन्तोषजनक रूपमा सम्पादन गरेका छौँ। यद्यपि कतिपय कार्यक्रमहरू किसानहरूका माग चाहिँ अलिकति कम परेको, आवेदन कम परेको र सँगैसँगै गर्दै जाने क्रममा अलिकति बीचमा चाहिँ यो विभिन्न अवस्थाले गर्दाखेरि बजेट कटौती जस्ता कार्यक्रमहरू भएको भएर केही कार्यक्रमहरू चाहिँ सम्पादन गर्न नसके पनि विशेष गरी कृषकको माग अनुसारका र उहाँहरूलाई विशेष गरी प्रविधि मैत्री कार्यक्रमहरू सञ्चालनमा चाहिँ हामी अघिल्लो वर्ष सन्तोषजनक प्रगति हासिल गरेका छौँ। 80% भन्दा बढ्ने प्रगति हासिल गरेका थियौँ भने यस वर्ष चाहिँ हामीले अब पहिलो त्रैमासिक र दोस्रो त्रैमासिक अवधिमा अहिले अर्धवार्षिक अवधिको कार्यक्रम हामी भोलि समीक्षा पनि छ, जसमा चाहिँ लगभग हामीले लक्षित कार्यक्रमहरू सम्पन्न गरेर आफ्नो लक्ष्यअनुसार हासिल गर्ने क्रममा छौँ। र कतिपय कार्यक्रमहरू सूचना प्रकाशनकै क्रममा, आवेदन सङ्कलनकै क्रममा, भेरिफिकेसन क्रममा भएको भएर अनुदानको कार्यक्रमहरूको अझै पनि हामी चाहिँ यति नै प्रगति भयो भनेर भन्न सक्ने अवस्थामा चाहिँ छैनौँ। तपाईँले भनिहाल्नुभयो माग पनि आउँछन् भनेर। कस्ता कस्ता मागहरू बढी आइरहेका छन् त यहाँ? यस्तो हो, हामीले विशेष गरी हाम्रो कार्य प्रकृति अनुसार हामीले लक्षित कार्यक्रमहरूमा सूचना प्रकाशन गर्छौँ। जस्तो अब यहाँ चाहिँ कृषि यान्त्रिकीकरणका कार्यक्रमहरू हुन्छन्, क्षेत्र विस्तारको कार्यक्रमहरू हुन्छन्, किसानहरूलाई तालिम र क्षमता विकासका कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। यस्तै गरी प्रविधि प्रदर्शनका कार्यक्रमहरू सञ्चालन गर्छौँ। यिनीहरूमा हामीले आवेदन माग गर्छौँ सूचना प्रकाशन गरेर। किसानहरूले त्यसको सन्दर्भमा त्यही सूचनालाई आधार मानेर आवेदन दिनुहुन्छ। तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका समस्या, अप्ठ्यारा, चुनौतीहरू के हुन् र सम्भावनाका कुराहरू खास के रहेका छन् त?
यस्तो छन् काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा चुनौतीहरू भन्दा पनि जस्तो अहिले पछिल्लो समय कृषकहरूलाई अलिकति व्यावसायिक बनाउन हाम्रो लक्ष्य हो। त्यो हुँदाखेरि अलिकति आत्मनिर्भर र अलिकति जुन निर्वाहमुखी कृषि प्रणाली छ साना किसानहरूलाई अलिकति ठुलो स्केलमा गर्न, प्रविधि हस्तान्तरण गर्न, उहाँहरूको क्षमता विकास गर्न, अलिकति उहाँहरूलाई पुँजीको आफ्नै पनि पुँजीको व्यवस्थापन गर्न अलिकति समस्याहरू देखिन्छ। पछिल्लो समय आर्थिक अवस्थाको कारणले गर्दा किसानहरूले आफ्नो स्व लगानीमा उठाउनुपर्ने विषयहरू, स्व लगानी गर्नुपर्ने विषयहरू पनि दुःख सुख गरेर गर्नुभएको छ। त्यो हुँदाखेरि अलिकति आवेदन दिने किसानहरूलाई उहाँहरूको स्व लगानी उठाउन दिन पनि अलिकति कहिलेकाहीँ समस्या पर्ने गरेर देखिन्छ। अर्को कुरा प्राविधिक विषयमा हाम्रो दक्ष जनशक्तिको हिसाबले हेर्नुपर्ने दुईवटा जिल्ला र अलिकति जनशक्ति व्यवस्थापनको हिसाबले अलिकति प्राविधिक जनशक्ति कमी हुँदाखेरि त्यो जति हामीले द्रुत गतिमा गर्नुपर्ने हो त्यति गतिमा सीमित जनशक्तिले, सीमित स्रोत साधनले गर्न चाहिँ अलिकति अप्ठ्यारो असहज जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर समग्रमा भन्नुपर्दा हामी आफ्नो क्षमता र आफू भएको स्रोत साधनले किसानहरूलाई सेवा प्रवाह गरेकै छौँ। अनुदानका कार्यक्रमहरू पनि रहेका छन् होला, गएको आर्थिक वर्षमा धेरै थिए, अलि कम छन् यो आर्थिक वर्षमा भन्ने कुरा पनि सुनेका छौँ। किन अनुदानका कार्यक्रमहरू कम गराइएको छ? यस्तो अनुदानको कार्यक्रमहरू कम भन्दा पनि हामीले समग्रमा क्षमता विकास भन्दा पनि कृषक लक्षित अनुदानका विशेष कार्यक्रम नै सञ्चालन गर्छौँ। त्यो सम्बन्धमा अघिल्लो वर्षभन्दा कम भन्दा पनि यो विशेष गरी बजेटको हिसाबले राज्यको, राष्ट्रको चाहिँ अब आफै यहाँहरूलाई थाहा छँदैछ, त्यो हिसाबले अलिकति हामीलाई कम सेलिङ प्राप्त भएको थियो अघिल्लो वर्षभन्दा बजेट विनियोजनको हिसाबले। र त्यो हुँदाखेरि अलिकति स्वत कम हुने नै भयो। तर कृषकहरूको आवेदनको आधारमा हामीले कृषकहरूको उहाँहरूलाई परेको आवेदनलाई स्क्रिनिङ गरेर उहाँहरूको इच्छा छ भने हामीले इच्छाको अनुसार कार्यक्रम सञ्चालन गर्न हामीलाई त्यस्तो समस्या छैन। किसानहरूले आवेदन दिन सक्नुहुन्छ। आवेदन दिएका किसानहरू र आफ्नो योग्यता पुगेका वा मापदण्ड पुगेका किसानहरूले हामीबाट कार्यक्रम मजाले लैजान सक्नुहुन्छ, सञ्चालन गरिराख्नु पनि भएको छ। त्यो अनुसार हामीले उहाँलाई सम्बोधन पनि गरेका छौँ। प्रविधि हस्तान्तरण विस्तारका कुराहरू, तालिमका कुराहरू, त्यसै गरेर अनुदानको कुराहरूको उपलब्धिहरू खास के हो त? यस्तो अब जस्तो यसमा दुईटा विषयहरू छ। एउटा क्षमता विकासको कुराहरू र प्रविधि हस्तान्तरणको विषय, अर्को चाहिँ उत्पादन र उत्पादकत्व वृद्धि गर्न अनुदानसहित कृषकहरूलाई व्यावसायिक बनाउने विषय। अब दुईटा विषयमध्ये यो हाम्रो क्षमता विकासको विषय चाहिँ कस्तो भने हामीले हाम्रा किसानहरूलाई अलिकति परम्परागत प्रविधि प्रणालीहरू अपनाइरहेका किसानहरूलाई पछिल्लो समयको आधुनिक प्रविधि वा अलिकति व्यावसायिक बनाउन सक्ने तालिमहरू प्रदान गरेर उहाँलाई अलिकति उहाँको स्केल अप गर्ने, हैन, सानो परिमाणको लागि ठुलो परिमाणमा उत्पादन गर्न सक्ने बनाइरहेका छौँ। र सँगैसँगै क्षमताको विकासको कुरा चाहिँ किसानको मात्रै होइन, हामीले प्राविधिक जनशक्तिको पनि क्षमता विकासको कुरा गर्छौँ। जस्तो पछिल्लो समय हामी मत्स्य सुपर जोन क्षेत्रमा काम गर्ने पालिकाका पशु सेवा प्राविधिकहरू जो चाहिँ मत्स्य विषयबाट हुनुहुन्न तर मत्स्यमा काम गर्नुपर्ने हुन्छ, उहाँहरू पालिकाका सम्पूर्ण प्राविधिकहरूलाई हाम्रो क्षेत्र कार्यक्रम लागू भएका प्राविधिकहरूलाई बोलाएर उहाँहरूको मत्स्य पालन सम्बन्धी क्षमता विकास तालिम सञ्चालन गरौँ, जसले गर्दाखेरि किसानहरूले चाहिँ पालिकाबाटै मत्स्य प्रविधि हामी सँगसँगै पालिकाबाट पनि त्यसको सेवा प्रवाह लिन सक्नुभयो। त्यो हाम्रो मकसद भनेको किसानलाई घर दैलोमै सेवा प्रवाह गराउने विषय हो भने। अर्को अनुदानको विषय कस्तो भने किसानहरूले अलिकति आफूलाई व्यावसायिक बनाउन ठुलो लगानी आफै सँगै एक्लै गर्न सक्नुहुन्न भनेर राज्यले सँगैसँगै उहाँहरूलाई अगाडि बढाउनको लागि सर्टेन हाम्रो कार्यविधि तोकेका मापदण्ड अनुसार उहाँहरूको लागत साझेदारी गरेर उहाँहरूसँग सँगै हिँड्ने प्रयास हो, जसले गर्दा उत्पादन वृद्धि हुने, उत्पादकत्व वृद्धि हुने र किसानको मुनाफा बढी हुने भन्ने सोच अनुसार हामीले व्यावसायिक उत्पादनमा जोड्नका लागि, किसानलाई सहज गराउनका लागि, किसानलाई अलिकति प्रोत्साहित गर्नका लागि हामीले अनुदानका कार्यक्रमहरू सञ्चालन गर्ने गरेका छौँ। समन्वय सहकार्यको अभावले गर्दा डुप्लिकेसनहरू बढी भयो भनेर पनि जनताले भनिरहेका छन्। त्यस्तो नहोस् भन्नको लागि के गर्नुभएको छ? समन्वय सहकार्य कस्तो छ त्यो पनि भनिदिनुहोस्। हो, एकदम राम्रो प्रश्न गर्नुभयो। पछिल्लो समय जस्तो हामी सँगसँगै काम गर्ने विभिन्न निकायहरू छन्, स्थानीय सरकार, अनुगमन नियमन पनि अलि फितलो छ सरकारी निकायको। हो, अब अनुगमन फितलो भन्दा पनि हामीसँग तीनटा फरक निकायहरू छन् राज्यले गर्ने, स्थानीय तहको सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, सँगसँगै विकास साझेदार सङ्घ संस्थाहरू पनि हामीसँगै हुनुहुन्छ। अब त्यो हुँदा हामीले हाम्रो रूपन्देही जिल्लामा, नवलपरासी जिल्लामा के गरेका छौँ भने हामीले जुन विषयमा कार्यक्रम सञ्चालन गर्छौँ वा हामीले जुन क्षेत्रमा कार्यक्रम सञ्चालन गर्छौँ त्यो क्षेत्रमा सकेसम्म प्रदेशका कार्यालयहरू, कृषि ज्ञान केन्द्र, भेटनरी हस्पिटल जस्ता कार्यालयहरूले एउटै प्रकृतिका कार्यक्रमहरू सञ्चालन गर्नुहुन्न र गर्नै परेको हकमा चाहिँ समन्वय गरेर हामी चाहिँ क्रस भेरिफिकेसन गरेर मात्रै गर्नुहुन्छ। त्यो हुँदाखेरि जहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले काम गर्छ त्यो क्षेत्रमा अन्य निकायहरूले त्यस्तै प्रकृतिको कार्यक्रम
सकेसम्म त्यो किसानहरूको क्षेत्रमा लागू गर्नुहुन्न र गर्नै पर्यो भने हामीसँग सल्लाह गरेर हाम्रा निर्णयहरू हेरेर मागेर दोहोरोपना नगर्ने गरी गरिरहेका छौँ। यस्तै गरी पालिकाको साथीहरूसँग के हुन्छ भने हामीले सञ्चालन गर्ने प्रत्येक कार्यक्रमको जानकारी उहाँलाई गराउँछौँ, प्रत्येक बैठकहरूमा पालिकाको प्रतिनिधि साथीहरूलाई बोलाउँछौँ र अझै हामी गाउँजोनमा त के पनि गर्छौँ भने प्रत्येक महिनाको एक दिन एउटा हाम्रो सञ्चालन समितिको बैठक हुन्छ। त्यो बैठक चाहिँ पालिकाकै अध्यक्षज्यूको कार्यकक्षमा हाम्रो सञ्चालन समितिको साथीहरूले जानकारी गराउने हिसाबले गर्नुहुन्छ। त्यो गर्दाखेरि सम्पूर्ण पालिकाहरूमा रोटेसन बेसिसमा चाहिँ जानकारी गराएको हुन्छ। यसरी चाहिँ हामीले दोहोरोपना नियन्त्रणको लागि निर्वाचित जनप्रतिनिधिहरूज्यूदेखि लिएर कर्मचारी साथीहरूसँग र कृषकसँग पनि समन्वय चाहिँ गरिरहेकै छौँ। अन्तमा यो भनिदिनुहोस्, राज्यपक्षले अब के गरिदिए कृषिमा केही आमूल परिवर्तन गर्न सकिन्थ्यो होला? यस्तो हो, राज्य पक्षले अब नेपाल सरकारले राज्यले गर्न सक्ने र गर्न पर्नेसम्म त सोचका साथ गरेकै छ, कृषिलाई प्राथमिकता दिएर गरेकै छ। तर पनि यसमा अझै थुप्रै सम्भावनाहरू छन्, गर्नुपर्ने स्कोपहरू छन्। जस्तो अब राज्य पक्षले गर्नुपर्ने हामीसँग नवीनतम प्रविधिहरू विकास गर्नका लागि अनुसन्धान स्रोत केन्द्रहरूको स्थापना गर्ने, कृषकहरूलाई पनि त्यो ठाउँ देखेर चाहिँ उनीहरूलाई आफूलाई उत्साहित हुने प्रोत्साहित हुने नमुना केन्द्रहरू निर्माण गर्ने, सँगैसँगै अहिले सञ्चालनमा रहेका कार्यक्रमहरूलाई अझै प्रभावकारी रूपमा सञ्चालन गर्नका लागि तिनै त्यो तहको सरकारसँग एकीकृत कार्यविधि बनाएर वा एकीकृत कार्य मोडल बनाएर कृषि क्षेत्रमा बजेट विनियोजनदेखि लिएर बजेट मात्रै विनियोजन भएर भएन, त्यसको बजेट प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि प्रविधि मैत्री विकासको अवधारणामा चाहिँ जाने हो भने पक्कै पनि साना किसानदेखि ठुला किसानसम्म चाहिँ राज्यले अझै बढी लाभान्वित गर्न सक्ने वा उहाँलाई अलिकति व्यावसायिक बनाउन सक्ने स्कोप चाहिँ छ। यसरी हामीलाई समय र जानकारी दिनुभयो, धन्यवाद सर। हस्, धन्यवाद हजुर।